परम मंगलमय परमेश्वर अखिलेश्वर भगवान श्याम सुंदर श्रीहरि का वाणीमय मूर्ति श्रीमद् भागवत महापुराण प्रतिदिन पूजित हुनुभएका भगवान पशुपतिनाथ एवं समस्त स्थापित देवगण परम श्रद्धेय भक्तवृन्द श्रीमद् भागवत महापुराण चतुर्मास कथा प्रवचन श्रृङ्खलामा हामीहरू चतुर्थ स्कन्धका आज 24औं अध्यायमा रहेका छौं र भर्खरै मूल पाठ पारायण श्रवण गरियो। मैत्रेय ऋषिले विदुरजीलाई बताइरहनु भएको यो पवित्र कथा हामीले पूर्व कथामा महाराज पृथुका चरित्रहरू श्रवण गर्यौं, जो भगवानका परम भक्त हुनुहुन्थ्यो, जसले भगवान श्रीहरिसँग वरदान माग भन्दाखेरि पनि 10,000 कान माग्नु भएको थियो र सदा सर्वदा भगवानका कथा यी सबै कानहरूबाट सुन्न पाइयोस् प्रभु भनेर प्रार्थना गर्नुहुन्थ्यो। यस्ता चक्रवर्ती सम्राट जो महाराज पृथु, जसले अन्तिममा कुनै प्रकारका राज्य आदि वस्तुमा लोभ नगरिकन उत्तरापन्थको मार्गद्वारा आफ्नी पति अर्चीका साथमा तपो मार्गलाई स्वीकार गर्दै शरीरलाई त्याग गर्नुभयो। अर्ची महारानीले पनि पतिका साथमा आफूलाई दग्ध गराएर पतिको गति प्राप्ति गर्नुभयो। अनुदिनमिदमादरेण शृण्वन् पृथुचरितं प्रथयन विमुक्त संगा भगवती भगवत सिन्धुपोतपादे सचने गुणम लभते रतिं मनुष्य। मैत्रेय ऋषिले अन्तिममा बताउनुभयो, जब पृथुको चरित्रलाई मात्र यदि कसैले आदरपूर्वक श्रद्धापूर्वक श्रवण गर्दछ भने भगवान श्रीहरिका चरणारविन्दमा अखण्ड भक्ति प्राप्ति गर्दछ भनियो। यसै प्रसङ्गमा मैत्रेय ऋषिले बताउनुहुन्छ, जो महाराज पृथुका पुत्र हुनुहुन्थ्यो विजिताश्व नाम गरेका, जसले देवराज इन्द्रलाई पराजित गर्दै अश्वलाई हरण गरेर लिएर आउनु भएको थियो। यस्ता अति शक्तिशाली विजिताश्व, जसलाई राज सिंहासनमा बसाएर महाराज तपह मार्गमा लाग्नु भएको थियो। उहाँले आफू मात्रै राज्य गर्न उचित छैन भनेर जो आफ्ना अरू 4 जना भाइहरू, जम्मा 5 भाइ हुनुहुन्थ्यो, उहाँ आफू जेठो, उहाँदेखि मुनिका अरू 4 भाइ हुनुहुन्थ्यो, उहाँहरूलाई पनि राज्य दिनुपर्दछ भनेर क्रमशः विजिताश्वले हर्यक्षलाई पूर्व दिशाको अधिपति बनाइदिनु भयो, धूम्रकेशलाई दक्षिण, वृकलाई पश्चिम, द्रविणलाई उत्तर अनि आफूले बिचमा यस्ता प्रकारले राज्य गर्नुभयो। धेरै समयसम्म राजपाटमा लागिसकेपछि पूर्व पश्चिम उत्तर दक्षिण 4 दिशातिर 4 भाइहरूले राज्य गरेका छन् भने आफ्नो राज्य पनि उनीहरूले नै हेरिहाल्दछन्। तसर्थ म यो राज्य सिंहासनमा चाहिँ आसक्ति भएर बस्न हुन्न भन्ने यस्ता ब्रह्मज्ञानले भरिपूर्ण हुनुभएका विजिताश्व हुनुहुन्थ्यो। वहाँ देवराज इन्द्रसँग उहाँले चाहिँ देवराज इन्द्रले आखिरीमा आएर वरदान दिनुभएको थियो, जुनसुकै समयमा पनि अन्तर्ध्यान हुन सक्ने, फेरि प्रकट हुन सक्ने यस्तो चाहिँ तपाईँ हुनुहुनेछ भनिदिएको हुनाले उहाँलाई अन्तर्धान पनि भनिन्थ्यो। उहाँकी शिखण्डिनी नाम गरेकी जो पत्नी, जसद्वारा पावक, पवमान र सूची नाम गरेका 3 सन्तानहरू जन्मिएका थिए। यी 3 जना गुरु वशिष्ठका श्रापले अग्निदेवहरू यहाँ पुत्रका रूपमा आएका थिए। पछि तपह मार्गद्वारा पुनः यिनीहरूले अग्नित्व प्राप्ति गरे, अग्निलोक प्राप्ति गरे। यसरी पावक, पवमान र सूची 3टै पुत्रले पुनः आफ्नो गति अग्निदेवको गति प्राप्ति गरिसकेपछि अर्की नवस्वती नाम गरेकी जो पत्नी रहेकी थिइन् विजिताश्वकी, उनद्वारा हविरधान नाम गरेका पुत्र प्राप्ति हुनुभयो। अब त हविरधानका वंशमा पछि गएर बरिषद नाम गरेका पुत्र भए। बरिषदका अरू भाइहरू पनि हुन्थ्यो, बरिषद, गय, शुक्ल, कृष्ण, सत्य, जितव्रत आदि गरेका, जसमा बरिषद सबैभन्दा श्रेष्ठ र ज्येष्ठ हुनुहुन्थ्यो। अति नै धार्मिक हुनुहुन्थ्यो। प्रारम्भकाल यस्येदं देवयजनम् अनुयज्ञं वितन्वतः प्राचीनाग्रे कुशैरासिद आश्रितं वसुधातलम्। यस्ता भगवानका भक्त, भगवानको यज्ञ पूजा पाठ सत्कर्म भनेपछि अति नै प्रेम गर्ने भएका यस्ता बरिषदले यज्ञ गर्न लाग्नुभयो। यज्ञ गर्दै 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 जाँदा एक ठाउँमा यज्ञ समाप्त हुन्छ, फेरि त्यहाँभन्दा अलिकति पूर्वपट्टि सर्ने, त्यहाँ यज्ञशाला बनाउने, फेरि त्यहाँ यज्ञ गर्ने, त्यहाँ यज्ञ सम्पन्न हुन्छ, अझै त्योभन्दा पूर्व दिशामा सर्ने, त्यहाँ यज्ञ गर्ने। यस्ता प्रकारले पूर्व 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 गर्दै गर्दै उहाँले यज्ञ गर्दै जानुभयो। यज्ञमा कुश ओछ्याउने विधान हुन्छ। यज्ञशालामा प्रशस्तै कुशहरू पूर्वतिर टुप्पो गरेर ओछ्याइएको हुन्छ। यस्ता प्रकारले कुश ओछ्याउँदै यज्ञ गर्दै अर्को ठाउँमा सर्दै पुनः कुश ओछ्याउँदै यज्ञ गर्दै गर्दा गर्दै सारा पूर्व दिशा समाप्त भयो। अब त त्यहाँबाट उता पूर्व भन्ने नै रहेन। यसरी पूर्व दिशासम्म उहाँले कुश ओछ्याउँदै यज्ञ गर्दै गरेको हुनाले ऋषिहरूले भन्नुभयो, महाराज तपाईँले त यति धेरै यज्ञ गर्नुभयो कि पूर्व दिशा परिपूर्ण भयो। अब तपाईँलाई चाहिँ बरिषद होइन, अब तपाईँलाई प्राचीन बर्ही नाम राख्न पर्दछ, किनभने प्राची भनेको पूर्व दिशासम्म जसले बर्ही कुश ओछ्याएको छ। यस्ता परम धार्मिक महाराज प्राचीनवदी। उहाँ परम धार्मिक हुनुहुन्थ्यो, जसले चाहिँ ब्रह्माजीको आदेशद्वारा समुद्र राजकी पुत्री शतद्रुतिसँग विवाह गर्नुभएको थियो। जब विवाह गर्नका लागि विवाह यज्ञशालामा रहनुभएको थियो, शतद्रुति सर्वगुणले सम्पन्न हुनुभएकी, सबै प्रकारका रूप सुन्दरताले भरिपूर्ण हुनुभएकी यस्ती शतद्रुतिलाई जब विवाह यज्ञमा यज्ञशालाका लागि परिक्रमा गर्नलाई आउनुभएको थियो, स्वयं अग्निदेव पनि आसक्ति भएर ओहो कति सुन्दरी यी रहेछिन् भनेर चाहिँ प्रकट भएर दर्शन गर्नुभएको थियो। यति सुन्दर शतद्रुति, जसका साथमा प्राचीन बरीको विवाह भएको थियो।
पछि प्राचीनवरी र शतद्युतिका सम्बन्धद्वारा 10 भाइ पुत्रहरू प्रकट हुनुभयो, जसलाई प्रचेता भनियो। प्राचीनवरी पुत्र शतद्युतीय दशा भवन तुल्य नाम व्रता सर्वे धर्मस्नाता प्रचेतस, जसको नाम तुल्य सबैलाई 10 भाइलाई प्रचेता भनियो। प्रचेता नाम किन भन्दा जसको चाहिँ सबै प्रकारको रूप स्वभाव गुण बोली चाली कर्म सबै जस्ताको तस्तै, कुनै छुट्याउनै नसकिने थियो। एउटालाई भोक लाग्यो भने 10 भाइलाई भोक लाग्ने, एउटालाई सुत्न मन लाग्यो 10ले सुत्न पर्ने, एउटालाई चाहिँ कुनै इच्छा भयो 10 भाइलाई त्यही इच्छा जागृत हुने। यस्ता प्रकारले शरीर छुट्टा छुट्टै भए पनि मन बुद्धि सबै एउटै भएको हुनाले सबैलाई चाहिँ प्रचेता भनेर यसरी नाम राखिएको थियो। पित्रादिष्ट प्रजा सर्गे। अब त महाराज प्राचीनवरीले भन्नुभयो, पुत्रहरू तिमीहरूले चाहिँ तपस्या गर, तप मार्गद्वारा यो संसारमा सृष्टिलाई बढाउनु पर्दछ, सन्तानहरू उत्पन्न गरेर सारा पृथ्वीमा हराभरा बनाउनु पर्दछ। अनेक प्रकारले ब्रह्माजीको आज्ञाद्वारा संसारमा सृष्टि व्यवस्थापन गर्नका लागि हामीहरू कर्म गरिरहेका छौँ। तिमीहरूले पनि विवाह बन्धनमा बाँधिनु पर्दछ। तसर्थ तप मार्गलाई स्वीकार गरेर सिद्धि प्राप्ति गरेर आएर अनि विवाह बन्धनमा बाँधिन पर्दछ भनेपछि हुन्छ पिताजी भनेर पिताजीको आज्ञालाई सिरोपर गर्दै 10 भाइ प्रचेतागणहरू 10 वर्ष सहस्राणी तपसार्थम तपस्पतिम, यज्ञ पुरुष भगवान तपस्याका अधिपति सारा यज्ञको फललाई दिनेवाला त्यस्ता श्रीहरिलाई स्मरण गर्दै गर्दै 10,000 वर्षसम्म चाहिँ तपस्या गर्नका लागि गए। जाँदै तपस्या गर्न भनेर जब घरबाट गए उत्तर ईशान दिशाको बाटो जाँदै गर्दाखेरि त एउटा अति सुन्दर तलाउ रहेछ। त्यो तलाउको छेउमै पुग्ने बित्तिकै भगवान शङ्करजीसँग दर्शन भयो अनि शङ्करजीले आएर चाहिँ ब्रह्मज्ञानको उपदेश गर्नुभयो, जुन ज्ञानद्वारा भगवान श्रीहरिलाई उनीहरूले चाहिँ प्रसन्न गराउन सफल भए भनेर यस्ता प्रकारले मैत्री ऋषिले बताउनुभयो। वेदुरजी तुरुन्तै जिज्ञासा राख्नुहुन्छ, हे भगवान ती प्रचेतागणहरू जो चाहिँ तपस्या गर्न भनेर मार्गमा निक्लिएका थिए, निक्लिने बित्तिकै कहाँ शङ्करजीसँग उनीहरूको सम्बन्ध भयो? जुन शङ्करजीलाई दर्शन पाउनका लागि तपस्या गरेर चाहिँ हजारौँ वर्ष शरीर सुकाउँछन् तैपनि सम्भव हुन्न, जुन परमात्मा शिवशङ्करलाई दर्शन गर्नका लागि अनेक प्रकारका यज्ञ सत्कर्महरू गरिन्छन् तैपनि सम्भव हुन्न। तर यी प्रचेतागणहरूले तपस्या गर्न जाँदै बाटैमा कसरी भगवान श्रीहरिलाई भगवान शङ्करजीलाई दर्शन प्राप्ति गरे? प्रभु यो कुरा बताए बक्सियोस्। अनि भगवान शङ्करजीले कस्तो खालको ज्ञान उपदेश गर्नुभयो यो पनि मलाई सुन्ने जिज्ञासा छ भनेर विदुरजीले मैत्री ऋषिलाई पुनः जिज्ञासा राख्नुभयो। मैत्रेय उवाच प्रचेतसा पितुर्वाक्यं शिरसाधाय साधव दिशं प्रदेचिं प्रयोस्तवस्यादृतचेतसः। आफ्ना पिताजीको आज्ञालाई सिरोपर गर्दै जो प्रचेतागणहरू तपस्या गर्नका लागि भनेर उत्तर पश्चिम दिशाको बाटोद्वारा गइरहेको थिए, समुद्रलाई पार गर्ने बित्तिकै केही नजिकै विशाल एउटा सरोवर रहेको थियो, तलाउ रहेको थियो, जुन तलाउमा सबै प्रकारका सुन्दरताले भरिपूर्ण भएका थिए। नील कमलहरू फुलिरहेका थिए, लाल कमलहरू फुलिरहेका थिए, विभिन्न प्रकारका पवित्र त्यहाँ चाहिँ लताहरू गुल्महरू झुलिरहेका थिए, अनेक प्रकारका हंस सारसादी गरेका पक्षीहरू नाचिरहेका थिए। यस्तो पवित्र जो सरोवर तलाउ रहेको थियो त्यसैका सन्निधिमा भगवान शङ्करजी चाहिँ एकैछिनमा जाँदै त्यहाँबाट प्रकट हुनुभयो। अब त माता गौरीका साथमा प्रकट हुनुभएका भोलेनाथ जब आउन लाग्नुभयो, आउँदै भगवान शङ्करजीलाई देख्ने बित्तिकै 10 भाइ प्रचेतागणहरूले साष्टाङ्ग दण्डवत गरेर बार नमस्कार गर्न लागे। प्रसाद सुमुखम वीक्ष्य प्रणय मूर्जात कौतुका। यसरी अति प्रसन्न मुद्रामा आउँदै गर्नुभएका भगवान शङ्करजीलाई अति नै प्रेम र हर्षका साथमा जब 10 भाइ प्रचेतागणहरूले वन्दना गरे, साष्टाङ्ग गरे, यसरी प्रपन्न बनेर भगवानका चरणमा परेका यस्ता भगवानका परम भक्त भगवान धर्मवत्सल भनिन्छ। धर्मको अति नै आश्रयलाई स्वीकार गर्ने भएका, परम धार्मिक भएका, कुनै प्रकारका अधर्मको मार्गलाई नस्वीकारेका यस्ता परम सज्जन जो प्रचेतागणहरूलाई देख्ने बित्तिकै भगवान शङ्करजी अति प्रसन्न हुनुभयो। अब त भन्न लाग्नुभयो, श्री रुद्र उवाच यूयं वेदि सदः पुत्र विदितं वश्चिकीर्षितं अनुग्रहाय भद्रं व एवं मे दर्शनं कृतं। हे प्राचीनवरी महाराजका पुत्रहरू, हे प्रचेतागणहरू हो, तिमीहरूको कल्याण होस्। तिमीहरू कहाँ हिँडिरहेका छौ, के उद्देश्यले हिँडिरहेका छौ भन्ने कुरा मैले पहिले नै थाहा पाएको छु। त्यही भएर तिमीहरूलाई परम कल्याण गर्नका लागि चाहिँ म यहाँ दर्शन दिन आएको भगवानले भन्नुभयो। य परम रमस साक्षात् त्रिगुणात् जीव संगीतात् भगवन्तं वासुदेवं प्रपन्ना सप्रियो हिमे। जो 3 गुणका अधिपति होइबक्सन्छ, प्रकृति पुरुषका पनि मालिक होइबक्सन्छ, जो ब्रह्म परब्रह्म श्रीहरि वासुदेव होइबक्सन्छ, त्यस्ता वासुदेवका यदि कोही भक्त छ भने भगवन्तं वासुदेवं प्रपन्ना,
भगवान श्रीहरिका प्रपन्नवाला भगवान श्रीहरिलाई प्रपन्न भनेको कस्तो त भन्दा प्रकर्षेण अति नै आसक्तिका साथमा भगवत चरणोपतति जो भगवानका चरणलाई नै सबैभन्दा ठुलो धन हो भनेर भगवानका चरणको सेवा गर्नेवाला जो परम धार्मिक भक्त हुन्छ त्यस्तो भक्त चाहिँ प्रपन्न हुन्छ भने जो भगवान वासुदेव श्रीहरिका प्रपन्न रहेका छन् सप्रियो हि मे त्यस्ता भक्त चाहिँ मेरा पनि अति नै प्रिय हुन्छन् तिमीहरू 10 जना भगवान श्रीहरिका परम भक्त भएका हुनाले मेरा पनि अति नै प्रिय भयो भगवान शङ्करजीले भन्नुभयो। प्रचेताहरूलाई शङ्का अब भगवान हामी हरिका भक्त हजुरको प्रिय कसरी बन्यौ त भन्दा अनि शङ्करजीले भन्नुभएको छ स्वधर्मनिष्ठ शतजन्म भे पुमान विरञ्चिता मेति ततः परम हिमाम अव्याकृतं भागवतोऽथ वैष्णवं पदम यथाहम विबुधा कलात्यै धन्य हो जो भगवान श्रीहरिका भक्तहरू हुन्छन् ती मेरा पनि अति नै प्रिय हुन्छन् किनभने यदि कसैले स्वधर्मनिष्ठ आफ्नो वर्ण धर्म र आश्रम धर्म अनुसार ब्राह्मणले जो सत्कर्म गरेको छ दान दिने दान लिने यज्ञ गर्ने यज्ञ गराउने सत्शास्त्रहरू पढ्ने सत्शास्त्रहरू अरूलाई पनि उपदेश गर्ने यी ब्राह्मणका धर्म हुन्। त्यस्तै क्षत्रियका विशेष धर्म वैश्यका विशेष धर्म शूद्रका विशेष धर्म सबैका वर्ण अनुसारका विशेष कर्तव्यहरू रहेका छन् त्यसलाई पनि पुरा गर्दै अनि ब्रह्मचारी गृहस्थी वानप्रस्थी सन्यास यी आश्रम धर्मलाई पनि पुरा गर्दै स्वधर्मनिष्ठ अनि वैदिक सनातन सत्य धर्ममा अटल विश्वास राखेर भगवानप्रति अखण्ड भक्ति पनि गर्दै यदि कसैले 100 जन्म भए 100 जन्महरू पुरा गर्दछ भने विरञ्चितामेति भगवान ब्रह्माजीको लोकलाई ब्रह्मलोकलाई प्राप्ति गर्दछ। ब्रह्मलोक प्राप्ति गर्न त्यति चाहन्छुने कुरा छैन। ब्रह्मलोक प्राप्ति गर्न पनि 100 जन्मसम्म वर्णाश्रम धर्मलाई पालन गरेर सनातन धर्मप्रति भक्ति विश्वास गर्दै ईश्वरको सेवा गर्न पर्दछ। तत परम हिमाम भगवान शङ्करजी भन्दै हुनुहुन्छ यदि कसैले 100 जन्मभन्दा पनि बढी अझै बढी 101 जन्म 102 जन्म 103 जन्मसम्म पनि मानव जन्म प्राप्ति गर्दै वर्णाश्रम धर्मलाई चाहिँ स्वीकार गरेर सच्चिदानन्द परमात्माको अनन्य सेवा गर्दछ भने त्यस्ता भक्तले चाहिँ म शिवलोकलाई प्राप्ति गर्दछ भने शिवजीको लोकलाई प्राप्ति गर्न 100 जन्मभन्दा बढी 101 2 3 4 5 अझै धेरै धेरै जन्मसम्म चाहिँ वर्णाश्रम धर्मलाई निष्ठापूर्वक पुरा गरेको हुनुपर्दछ। भनेपछि त ब्रह्मलोक शिवलोक प्राप्ति गर्न यति धेरै मेहनत गर्नुपर्दछ भने हरिको लोक प्राप्ति गर्न झन् कति मेहनत गर्नुपर्दो त भन्दा अव्याकृतं भागवतोऽथ वैष्णवं तर भगवान दयाका खानी यति भइबक्सन छ जसले वर्णाश्रम धर्म पालन गर्दै गर्दै प्रेमपूर्वक भगवान श्रीहरिलाई अनन्य भावमा प्रपन्न बनेर एकै जन्ममा निष्ठापूर्वक सेवा गर्दछ भने त्यस्तो परम भागवत परम वैष्णव जनले चाहिँ पदम यथाहम विभूता कलात्यै एकै जन्ममा नै त्यो दिव्य पदलाई प्राप्ति गर्न सक्दछ। जुन दिव्य पदलाई जो वैकुण्ठलाई प्राप्ति गर्न विबुधः स्वर्गका देवताहरूले पनि उनीहरूको पदावधि पुरा गर्न पर्दछ तब मात्रै त्यो पद प्राप्ति गर्दछन्। कलात्यै आफ्नो कला पुरा गरिसकेपछि जसरी मैले जसरी ब्रह्माजीले जसरी स्वर्गका देवताहरूले भगवान श्रीहरिको त्यो दिव्य पदलाई प्राप्ति गर्दछौँ त्यस्तो पदलाई भगवानका भक्तले एकै जन्ममा प्राप्ति गर्दछन्। तसर्थ भगवानका भक्त मेरा लागि पनि अति नै प्रिय छन्। आज शङ्करजीले भन्नुहुन्छ अथ भागवता योऽयं प्रियास्मस्थ भगवान यथा न तद भागवता नाम च प्रियानन्योस्ति करिचित् त्यस्ता परम भागवत भन्दा प्रिय मेरा लागि अरू कोही हुन सक्दैन। भगवानका भक्त हरिका भक्त भगवान शङ्करजीका पनि परम प्रिय हुन्छन्। यहाँ शङ्करजीले स्वयं आफ्ना मुखद्वारा बताउनुभयो निःश्रेयसकरं चापि श्रूयतां तद्वदामि भव तसर्थ त्यस्तो पवित्र हरिको गाथा हरिको महिमा हरिको महत्त्व म तिमीहरूलाई पनि निःश्रेयसाय परम कल्याणका लागि सुनाउँछु तिमीहरू ध्यानपूर्वक सुन भनेर यहाँ रुद्र गीतद्वारा प्रचेता गणहरूलाई भगवान शङ्करजीले अति नै प्रेमका साथमा हरिको महिमा गान गरेर सुनाउनु भएको छ। रुद्र उवाच जितं त आत्मविद्युर्य स्वस्तये स्वस्तिरस्तु मे भवताराधसाराधम सर्वस्म आत्मने नमः। हे भगवान हजुर कस्ता भन्दा उच्च कोटिका परम आत्मज्ञानीहरूले 100औं जन्मसम्म चाहिँ तपस्या गर्दा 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 जसलाई चाहिँ जसको स्वरूपलाई प्राप्ति गर्दछन् त्यस्ता परमात्मा परम उत्कर्षका अधिपति स्वयं सच्चिदानन्द भएर पनि सच्चित्र आनन्दका अधिपति भएर पनि जगतमा अनेक प्रकारले चाहिँ जीवात्माहरूलाई मोहित गराउनका लागि विभिन्न रूप धारण गर्ने हे भगवान सबै जीवात्माका हजुर आत्मस्वरूप भइबक्सन छ। हजुरलाई बार बार नमस्कार छ। हजुर कमलका जस्ता नाभि हुनुभएका दिव्य कमल पुष्प जस्ता नेत्र हुनुभएका सबै जीवका अन्तर हृदयमा निवास गर्ने हुनुभएका परम शान्त स्वरूप हुनुभएका सबैका आदरणीय हुनुभएका हे भगवान हजुरलाई बार बार नमस्कार छ। सङ्कर्षणाय सूक्ष्माय दुरन्ताय अन्तकाय च नमो विश्वप्रबोधाय प्रद्युम्नाय अन्तरात्मने
सारा संसारलाई संहार गर्नका लागि संकर्षण स्वरूप म शिवको स्वरूपमा प्रकट हुने हे भगवान, अनि सारा संसारलाई सृष्टि गर्नका लागि प्रद्युम्न स्वरूप स्वयं ब्रह्माजीका रूपमा प्रकट हुने हजुरलाई बार बार नमस्कार छ। सारा जीवात्माहरूलाई मोक्ष दिनेवाला हिरण्यगर्भ हे भगवान, सारा यज्ञका अधिपति हुनुभएका भगवान, हे हजुरलाई बार बार नमस्कार गर्दछौँ। हजुर त यज्ञका मालिक होइबक्सन्छ, त्रय विद्याका अधिपति होइबक्सन्छ भगवान, सारा जीवात्माका आश्रय होइबक्सन्छ, त्रिलोकका मालिक होइबक्सन्छ, सारा जीवहरूलाई चाहिँ संसारबाट पार लगाउने सेतु हजुर होइबक्सन्छ भगवान। हजुरलाई बार बार वन्दना गर्दछौँ। प्रवृत्ताय निवृत्ताय पितृदेवाय कर्मणे नमो अधर्म विपाकाय मृत्यवे दुःखदाय च। जो अधर्मको आश्रय लिएका छन् त्यस्तालाई मृत्युलोकमा लगेर दण्ड दिनेवाला हजुर होइबक्सन्छ। जो सत्कर्म गर्नेवाला छन् त्यस्तालाई पितृलोकमा लगेर पितृलोकको त्यो अधिपति बनाएर त्यहाँ मान सम्मान दिलाउनेवाला पनि हजुर होइबक्सन्छ। सारा धर्मका मालिक नमो धर्माय बृहते कृष्णाय कुण्ठमेधसे पुरुषाय पुराणाय साङ्ख्य योगेश्वराय च। सारा जीवात्माहरूलाई आफूले गरेका कर्मको फल प्रदान गर्नेवाला, धर्मको मूल रहस्यलाई चाहिँ उद्घाटन गरिदिनेवाला, अनि विभिन्न प्रकारका राम कृष्ण आदि गरेका अवतारमा अवतरित भएर सनातन धर्मको रक्षा गर्नेवाला हे भगवान, हजुर सारा जीवात्माका चैतन्य स्वरूप भइबक्सन्छ। हजुरलाई बार बार नमस्कार छ। सारा जीवात्माहरूले दर्शनीय वस्तु यदि कोही संसारमा छ भने त्यो दर्शन गर्न योग्य वस्तु को त भन्दा हजुर मात्रै होइबक्सन्छ। त्यस्ता हजुरलाई बार बार नमस्कार छ। स्वयं आज शङ्करजीले यस्ता प्रकारले बारम्बार भगवान श्रीहरिका महिमा गान गर्दै भवान भक्तिमता लभ्यो दुर्लभ सर्वदेहिनां स्वराज्य याप्सभिमत एकान्ते नात्मतद्गदे। हे भगवान, एकत्व भक्तिद्वारा संसारमा मामेकम शरणम ब्रज, जो भगवानले भन्नुभयो म एक मात्रै मेरो हरिको शरणमा पर, त्यस्ता प्रकारले एकत्व भाव राखेर यदि कसैले हरिको सेवा गर्दछ भने हे भगवान त्यस्तालाई हजुरले चाहिँ मोक्ष प्रदान गरिबक्सन्छ भने त्यस्ता परमात्मा हजुरलाई बार बार हामी वन्दना गर्दछौँ। एक क्षण मात्रै पनि यदि हजुरको कसैले भक्ति गरेन भने त्यो तुरुन्तै स्वर्गबाट पनि पतन हुन सक्दछ भगवान। त्यसर्थ बार बार स्वर्गको पदवीलाई बचाउनका लागि पनि देवताहरूले हजुरको स्मरण गरिरहेका हुन्छन्। हजुर त्यस्ता सबैका मालिक होइबक्छ। तत्त्वं ब्रह्म परम ज्योति आकाशमय विस्तृतम, परम ज्योति परब्रह्म हजुर साक्षात होइबक्सन्छ। सारा जगतमा देखिनेवाला हजुर नै होइबक्सन्छ। हजुरलाई बार बार वन्दना गर्दछौँ। हे भगवान, जसरी जरायुजद्वारा, अण्डजद्वारा, स्वेदजद्वारा र उद्भिजद्वारा चार प्रकारका जन्म हुन्छन्। जरायुमा जन्मिने एक खालका, अनि अण्डद्वारा जन्मिने अर्का खालका, पसिना फोहोर मैला विकारद्वारा जन्मिने अर्का खालका र बिउ बिजनद्वारा जन्मिने अर्का खालका, यी चारै प्रकारका जन्ममा जन्मिनेवाला जो जीवात्माहरू हुन्छन् यी सबैको आदि कारण हजुर होइबक्सन्छ भगवान। हजुर माया भन्दा परका भएर पनि स्वयं आफूले माया सिर्जना गरेर अनि त्यही मायामा आफू रमण गरेर आनन्दित जसरी हजुर बनिबक्सन्छ। जस्ता प्रकारले एउटा माउरीले अनेक प्रकारले महलाई सञ्चय गर्छ अनि त्यो मह नै आफूले खाएर फेरि रमण गर्दछ भने त्यस्ता हजुर होइबक्सन्छ। आफू मायातीत भएर पनि मायालाई सिर्जना गर्दै मायामा रमण गर्नेवाला हे भगवान, हजुरलाई बार बार नमस्कार छ। अथ त्वमसिनो ब्रह्मन् परमात्मन् विपश्चितात् विश्वमरुद्र भय ध्वस्तम कुताचित भयागति। हे भगवान, हजुरको कृपा भएमा मात्रै सारा जीवात्माको ले आश्रय प्राप्ति गर्दछन्, अनेक प्रकारका पीडा दुःख विपत्तिबाट पार लाग्दछन् भने त्यस्ता सारा दुःखलाई पार लगाउनेवाला हे भगवान, हजुरलाई बार बार नमस्कार छ भनेर यस्ता प्रकारले रुद्रगीतद्वारा भगवानको वन्दना गर्दै अनि भन्नुहुन्छ इदम जपत भद्रम्बो, हे प्रचेता गणहरू हो, यो मैले सुनाएको ब्रह्म विद्या ब्रह्म ज्ञान तिमीहरूले नित्य जप गर्नु। यो जप गर्यो भने तिमीहरूको तपस्या अवश्य सिद्ध हुनेछ अनि तिमीहरूले परम कल्याण प्राप्ति गर्नेछौ। यो ज्ञान स्वयं मैले यसलाई चाहिँ योगादेश भनिन्छ। यो परम रहस्यले भरिपूर्ण भएको ज्ञान भगवानले ब्रह्माजीलाई उपदेश गर्नुभएको थियो अनि ब्रह्माजीले भृगु आदि गरेका ऋषिहरूलाई सृष्टिका क्रममा बताउनु भएको थियो र मैले पनि त्यसै क्रममा यो ज्ञानलाई आर्जन गरेर अनेक प्रकारका संसार सृष्टिमा हामीले कर्म गरेका थियौँ भने संसारमा अनेक प्रकारका माया मोहका वस्तुहरूलाई सृष्टि गरेर पनि त्यसबाट पार लाग्नका लागि पुनः हरिको उपासना गर्नका लागि अति नै रहस्यले भरिपूर्ण भएको यो योगा योग ज्ञान योगादेश नाम गरेको जो ज्ञान रहेको छ, जसलाई रुद्र
रुद्र गीतका रूपमा संसारले जान्नेछन्। यसलाई तिमीहरूले नित्य प्रार्थना गरेर तिमीहरूको परम कल्याण हुनेछ भनेर यस्ता प्रकारले स्वयं भगवान शङ्करजीले बार बार प्रचेतागणहरूलाई उपदेश गर्नुभयो र परमात्मा त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। यस्ता भगवान शङ्करजीको परम मङ्गल ज्ञानलाई स्वीकार गर्दै शङ्करजीद्वारा प्राप्ति गरेको ज्ञानलाई सिरोपर गरेर उनीहरू समुद्रमा गएर घाटी घाटीसम्म डुबेर प्रचेतागणहरूले 10,000 वर्षसम्म भगवान श्रीहरिको यही स्तोत्र गान गर्दै गर्दै स्तुतिगान गरे, जसद्वारा भगवान अति प्रसन्न भइबक्स्यो र उनीहरूलाई अभिष्ट फल प्रदान गरिबक्स्यो। परम श्रद्धेय भक्तवृन्द, यस्तो रहस्यले भरिपूर्ण भएको जो आजको कथा प्रसङ्ग रहेको छ भागवत महापुराणको 4th स्कन्धको 24औं अध्याय यथामति यहाँ विस्तार गरिन्छ। आजका कथाले हामीमा पनि भगवानप्रति प्रेम जागितोस्, भक्ति जागितोस्, श्रद्धा जागितोस्। जसरी एकै जन्ममा जीवात्माले हरिभक्तिद्वारा मोक्ष प्राप्ति गर्दछन् भन्ने रहस्य भगवान शङ्करजीले उपदेश गर्नुभयो, हामीले पनि यस्तो रहस्यलाई अनुभव गर्दै भगवान हरिप्रति अखण्ड भक्ति गर्न सकौँ, यो बार बार प्रार्थना गर्दै आजको कथा प्रसङ्गलाई विराम गर्दछु। ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वसुदेवसुतं देवं